अहिले कक्षा 6 को विज्ञान विषयको परिमार्जित पाठ्यक्रममा विज्ञान तथा वातावरणलाई विज्ञान तथा प्रविधि बनाएको छ। यसमा एकाइ 2 मा सञ्चार तथा सूचना प्रविधिमा भएको कम्प्युटर प्रविधि अन्तर्गत पर्ने वर्ड प्रोसेसिङ, मल्टिमिडिया प्रविधि र स्प्रेडसिट सम्बन्धी प्रयोगात्मक अभ्यास आफ्नो मोबाइल फोनबाट कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा यो भिडियो बनाएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। यसको लागि सबैभन्दा पहिला माइक्रोसफ्ट अफिस एप चाहिन्छ। सामान्यतः यो सबैको मोबाइलमा पहिले नै हुन्छ। यदि छैन भने गुगल प्ले स्टोर अथवा एप्पल एप स्टोरमा जाउँ। यसको लागि सबैभन्दा पहिला म प्ले स्टोरमा क्लिक गर्छु। मैले क्लिक गरिसकेँ। अब मेरो प्ले स्टोर चाहिँ ओपन हुने क्रममा छ। एकछिन राम्रोसँग ओपन नदिउँ। ओके, अहिले चाहिँ मेरो फाइनली प्ले स्टोर ओपन भइसकेको छ। अब चाहिँ हामी माइक्रोसफ्ट अफिस चलाउनको लागि वर्ड चलाउने हो कि पावर पोइन्ट हो कि एक्सेल हो, हामीले त्यो चाहिँ खोज्नुपर्ने हुन्छ है। जस्तै अब हामीले माइक्रोसफ्ट वर्ड चलाउनु पर्ने छ भने हाम्रो जुन सर्चमा गएर MICROSOFT माइक्रोसफ्ट स्पेस WORD वर्ड टाइप गरेर अनि हाम्रो चाहिँ तल किबोर्डको फेदमा एउटा सर्च बटन छ, त्यसलाई क्लिक गरिसकेपछि तपाईँको लगभग सुरुमै देखाउँछ है वर्ड भनेर है। माइक्रोसफ्ट वर्ड भन्ने छ, इन्स्टल भन्ने छ। इन्स्टलमा क्लिक गरेर हामीले इन्स्टल गर्न सक्छौँ। यो 68 MB को रहेछ है, साइज अलि ठुलो छ। अब त्यस्तै गरी अब हामीलाई चाहिँ पावर पोइन्ट चाहियो भने माइक्रोसफ्ट MICROSOFT स्पेस POWERPOINT माइक्रोसफ्ट पावर पोइन्ट टाइप गरेर यसलाई सर्च गर्न सकिन्छ है। यहाँ सुरुमै आउँछ। ओ सरी है, मेरो यहाँ आएन, सायद यो मैले चाहिँ यहाँ एन्ड्रोइड इमुलेटर प्रयोग गरेको भएर होला। तपाईँको मोबाइल फोनमा चाहिँ पक्कै आउँछ है। मैले ब्लु स्ट्याक प्रयोग गरेको छु। यहाँ चाहिँ देखाएन है पावर पोइन्ट चाहिँ, अरू एपहरू देखायो, पावर पोइन्ट देखाएर। ओके, नो प्रब्लम। अब हामी अर्को सर्च गर्छौँ। तपाईँकोमा यो पक्कै देखाउँछ, मेरोमा नदेखाएको हो। सुरुमै आउँछ पावर पोइन्ट, त्यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीलाई एक्सेल चाहियो भने MICROSOFT स्पेस EXCEL एक्सेल टाइप गरेर अनि हामीले सर्च बटनमा क्लिक गर्न सक्छौँ। हाम्रो माइक्रोसफ्ट एक्सेल ओपन हुन्छ र यसलाई हामी इन्स्टल गर्न सक्छौँ। यो यस्तै 65 MB को रहेछ है। अब यो सबै एपहरू जोड्दाखेरि हाम्रो लगभग 150-200 MB पुग्न सक्छ है, यो तीनवटा एप जोड्दाखेरि। तर हामीले चाहिँ अब तीनटै एपलाई चाहिँ एउटै बन्डलमा है अफिस प्याकेजमा लियो भने हामीले थोरै 80-82 MB मा चाहिँ हामी चलाउन सक्छौँ। त्यसको लागि हामी MICROSOFT स्पेस OFFIC अफिस टाइप गरेर सर्च गरौँ। सुरुमै अफिस एप देखाउँछ है, माइक्रोसफ्ट अफिस भन्ने छ। यो 89 MB को छ। यो तीनवटै भन्दा यसको चाहिँ साइज कम भएको कारणले गर्दा हामी चाहिँ यसलाई नै इन्स्टल गर्छौँ है त। ओके, क्लिक गरौँ। इन्स्टल हुँदैछ। वेटिङ फर डाउनलोड भनिरहेछ है। माथिबाट डाउनलोड भइरहेको पनि देखाइरहेछ। ओके, मेरो 2% 3% है गइरहेको छ। यो हाम्रो इन्टरनेटको स्पिड अनुसार चाहिँ यो मुभ गर्छ है। अब हाम्रो कतिको छ इन्टरनेट स्पिड, त्यो अनुसार चाहिँ यो डाउनलोडिङ हुन्छ। ओके, मेरो त 92% पुगिसक्यो है। अब एकछिनपछि सायद अब यो डाउनलोड कम्प्लिट हुन्छ र इन्स्टलिङ सुरु हुन्छ। ओके, नाउ द इन्स्टलिङ इज स्टार्टेड। इमुलेटर हो, यसमा छिटो इन्स्टल हुन्छ तपाईँको फोनमा भन्दा। इन्स्टल कम्प्लिट भएको छ एकदमै छिटो है। मैले भिडियोलाई कट गरेको छैन। यसलाई हामी यहाँबाट ओपन गर्न सक्छौँ, यहाँबाट ओपन गर्न सक्छौँ। तर हामी चाहिँ अहिले ब्याक गरेर नै ओपन गर्ने प्रयास गर्छौँ है। यहीँबाट ओपन गर्दा नै हुन्छ, केही फरक पर्दैन। ओके, म इमुलेटरको ब्याक स्पेस दबाएँ, तपाईँ मोबाइलको ब्याक स्पेस दबाउनुहोस्। ओके, हाम्रो यहाँनिर अफिस भनेर आएको छ आइकन। यो नै हाम्रो अफिस एप हो। यसमा तीनवटै एप छ। यसलाई ओपन गरौँ। यसमा हामीले यो मिडिया फोटो मिडियाको लागि अलो गर्नुपर्ने हुन्छ है। डेनी गऱ्यो भने चल्दैन। ALLOW अलोमा क्लिक गरिदिउँ। ओके, अलो भएको छ। गेटिङ रेडी भइरहेछ। चेकिङ फर एकाउन्ट भनेको छ है। हामीसँग माइक्रोसफ्ट एकाउन्ट छ भने यसले अटोमेटिक हाम्रो माइक्रोसफ्ट एकाउन्ट चाहिँ लगइन छ भने अटोमेटिक यसमा चाहिँ हुन्छ। गेट स्टार्टेड गरौँ है। गेटिङ थिङ रेडी हुँदैछ। एकैछिन यसलाई टाइम लिग्ला जस्तो छ है। हेरौँ के आउँछ। हामीलाई यहाँ माइक्रोसफ्ट एकाउन्ट चाहिँ यसले मागेको छ। साइन इन अर साइन अप फर फ्री भनेको छ। माइक्रोसफ्ट एकाउन्ट छ भने तपाईँले चाहिँ यसमा माइक्रोसफ्ट एकाउन्ट राखेर चाहिँ तपाईँले साइन इन गर्न सक्नुहुन्छ। छैन भने नयाँ आफ्नो इमेल अथवा फोन नम्बर कुनै राखेर चाहिँ नयाँ माइक्रोसफ्ट एकाउन्ट खोल्न सक्नुहुन्छ। म माइक्रोसफ्ट एकाउन्ट खोलेर नै चलाउनको लागि सजेसन गर्छु। तर अहिले चाहिँ म यो साइन इन लेटर गर्छु, किनकि यो सजिलो हुन्छ फेरि है। साइन इन लेटर गऱ्यो भने हामीलाई माइक्रोसफ्ट एकाउन्टको झन्झट हुँदैन। अब एकछिन वेट गरौँ है। यसमा हाम्रो प्राइभेसी टर्म्सलाई राम्रोसँग पढेर
यसलाई हामी नेक्स्ट गर्नुपर्ने हुन्छ। ओके, अब यसमा अप्सनल डेटा चाहिँ सेन्ड गर्नको लागि भनेको छ तपाईँले जे गर्दा पनि हुन्छ, तर माइक्रोसफ्टलाई सहयोग गर्ने हिसाबले चाहिँ हामी एक्सेप्ट एन्ड सेन्डमा क्लिक गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। अब हामी क्लोज गरिदिउँ। अब यसमा चाहिँ हाम्रो यहाँ प्रिमियम भर्सनको लागि चाहिँ रिक्वेस्ट गरेको छ अफिस 365। यसमा 1 TB स्टोरेज पनि दिँदो रहेछ है, धेरै डिभाइसमा काम गर्न पाइन्छ। फर्स्ट मन्थ फ्री पनि छ है, पर मन्थ $6.99 छ। स्किप फर नाउ गरिदिउँ। यदि तपाईँलाई मन पर्यो भने पछि प्रिमियर लिन पनि सक्नुहुन्छ, त्यो तपाईँको कन्डिसन अनुसार। ओके, अब हाम्रो तल फेदमा प्लस आइकन छ है, यसमा यो 3-4 प्रकारका चाहिँ एपहरू हामी क्रिएट गर्न सक्छौँ है। प्लसमा गएपछि नोट हो कि क्याप्चर हो कि होइन, एक्सेल, वर्ड, पावर पोइन्ट etc। प्लसमा क्लिक गरौँ। त्यसपछि यो नोट पनि होइन, लेन्स पनि होइन, यो वर्ड, एक्सेल र पावर पोइन्टको अप्सन छ जुन, त्यसमा क्लिक गरौँ। ओके, अब यहाँ चाहिँ हाम्रो विभिन्न प्रकारका चाहिँ अफिस एपहरू देखाएको छ, जस्तै वर्ड, एक्सेल, पावर पोइन्ट। अब हामीलाई कुन चाहिएको त्यो हामी एउटै एपबाट बनाउन सक्छौँ। अब मलाई चाहिँ वर्ड चाहिएको छ, त्यही भएर म वर्डमा जान्छु। वर्डमा स्क्यान गर्न पनि सक्छौँ अक्षरलाई, डिक्टेट भनेको भोइस टाइपिङ, ब्ल्याङ्क डकुमेन्ट भनेको नयाँ डकुमेन्ट क्रिएट गर्नको लागि, अनि क्रिएट फ्रम द टेम्प्लेट भनेको छ होइन। यो टेम्प्लेट भनेको चाहिँ जुन अलरेडी डिजाइन गरिएको हुन्छ त्यसबाट हामीले राम्रो तरिकाले डकुमेन्टहरू बनाउन सक्छौँ। तर म चाहिँ यो ब्ल्याङ्क डकुमेन्टमै क्लिक गर्नको लागि चाहिँ रिक्वेस्ट गर्छु, किनकि ब्ल्याङ्क डकुमेन्टबाट काम गर्न अलि सहज हुन्छ है। हाम्रो यहाँ माथि ब्ल्याङ्क डकुमेन्ट छ, यसलाई क्लिक गरौँ। ओके, अब हाम्रो माइक्रोसफ्ट अफिसको माइक्रोसफ्ट वर्ड चाहिँ ओपन हुने क्रममा छ। हाम्रो मोबाइलको स्पिड अनुसार यसले केही टाइम लिन्छ, यो हेभी एप हो त्यसैले अलिक स्लो ओपनिङ हुन्छ, तर टेन्सन लिनु पर्दैन, यसले हाम्रो मोबाइललाई त्यस्तो असर गर्दैन है। एकछिन पर्खौँ। ओके, अब हाम्रो ओपन भइसकेको छ, क्रिएटिङ एन्ड वर्किङ अन इट। ओके, नाउ अब चाहिँ हाम्रो मोबाइल भ्यूमा ओपन भएको छ। अब हामी चाहिँ एदेखि जेडसम्म आउने इङ्ग्लिस सेन्टेन्स, द क्विक फ्रक्स जम्प्स ओभर द लेजी डग हामी टाइप गर्छौँ। ओके, टिआरसी द स्पेस QUIC के क्विक, ब्राउन BROWN स्पेस फक्स FOX and jumps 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 over over the THE space LAZY lazy space dog। ओके, सरी, यहाँनिर मैले जम्प्स बनाउनु पर्ने है, मिस्टेक गरेछु, ठिकै छ। लेजी डग DOG। ओके, फुल स्टप। अब हाम्रो पहिलो काम भनेको प्रिन्टको लागि डकुमेन्टको साइज मिलाउने हो। यसको लागि सबैभन्दा पहिला दायाँपट्टि मा रहेको जुन ड्रप डाउनमा क्लिक गरौँ। त्यसपछि होममा भन्ने एउटा चाहिँ जुन हाम्रो मेनु छ त्यसमा जाउँ। त्यसपछि लेआउटमा जाउँ है। लेआउटमा चाहिँ हाम्रो अलिकति तल आइसक्यो, साइज देखाउँछ, त्यो साइजमा क्लिक गरौँ। त्यसपछि कुन चाहिँ साइज चाहिने हो हाम्रो डकुमेन्टको लागि त्यसलाई चाहिँ सिलेक्ट गरौँ। म चाहिँ A4 मा बनाउँछु होइन, हाम्रो पेपर A4 मा हुन्छ, त्यसले A4 मा क्लिक गर्छु। अब चाहिँ हाम्रो डकुमेन्ट A4 मा बनेको छ। अब हामी लेआउटको चाहिँ यो मार्जिनमा जान्छौँ, मार्जिनमा क्लिक गरौँ। यसलाई चाहिँ हामी नर्मलमा राख्दा राम्रो हुन्छ, अनि नर्मलमै छ, त्यो कारण हामी ब्याक गरौँ। अब हामी लेआउटकै चाहिँ मा क्लिक गरौँ एकचोटि, लेआउट ट्याबमा। यहाँनिर चाहिँ हाम्रो डकुमेन्ट एकदमै सानो देखिएको छ, सानो अक्षरमा आएको छ, किनकि यो चाहिँ प्रिन्ट भ्यूमा छ, त्यसैले भ्यूमा क्लिक गरौँ र यो प्रिन्ट लेआउटलाई चाहिँ अब हामीले मोबाइल भ्यूमा लैजाउँ है। मोबाइल भ्यूमा क्लिक गरिसकेपछि डकुमेन्ट एकदम ठुलो देखिन्छ, सो मोबाइल स्क्रिनमा पढ्न एकदम इजी हुन्छ। मोबाइल भ्यूमा क्लिक गरौँ। ओके, अब हाम्रो डकुमेन्ट मोबाइल भ्यूमा हेर्न लागेको भएको छ है त। अब म तपाईँलाई हेडर र फुटर राख्न सिकाउँछु, किनभने वर्ड प्रोसेसिङमा हेडर एन्ड फुटर एकदमै इम्पोर्टेन्ट हुन्छ है। अब यसको लागि चाहिँ सबैभन्दा पहिला यहाँको चाहिँ जुन यो भ्यू भन्ने छ त्यसमा क्लिक गरौँ। त्यसपछि इन्सर्टमा क्लिक गरौँ, अनि तल आउँ है। तल आइसकेपछि चाहिँ हेडर एन्ड फुटर छ, त्यसमा क्लिक गरौँ, अनि हाम्रो हेडर भनेर आउँछ। र हेडर भनेको ठाउँमा चाहिँ हामीले हेडरको कुरा लेख्न सक्छौँ।
है। जस्तै यहाँमा CLSS क्लास अनि SIX अनि साइन्स SCIENC साइन्स एन्ड टेक्नोलोजी लेख्छु है, साइन्स एन्ड टेक्नोलोजी वर्ड प्रोसेसिङ है, यति लेखेँ। अब हामी चाहिँ यसलाई चाहिँ यो जुन अक्षरलाई हामी यो राइटतिर लान्छौँ, त्यसको लागि त्यहाँ कास्टमा यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ है, राइटतिर ल्याउनको लागि। त्यसको लागि चाहिँ हामी यो यहाँनिर जुन क्लास छ त्यसमा टच गरिरहौँ अनि छोडिदिउँ है, टच गरिरहेर छोडिदिउँ। अनि त्यसपछि यता राइटपट्टिको जुन एउटा चिन्ह छ त्यसलाई बिस्तारै सारौँ है, हाम्रो यो तल आएको छ त्यसलाई बिस्तारै सारौँ। ओके, किन सरेन? ओके सरे है। अब यसरी सिलेक्ट हुन्छ है, सिलेक्ट भइसकेपछि अनि यसपछि हामीलाई यहाँ तल यसमा ड्रप डाउनमा क्लिक गरौँ। त्यो हेडर एन्ड फुटरबाट अब हामी होममा जाउँ। होममा गइसकेपछि यसो तल हेरौँ, त्यहाँनिर राइट अलाइनमेन्ट आउँछ, त्यसमा क्लिक गरिदिउँ, त्यो राइटमा सरिहाल्छ है, मजाले राइटमा सर्छ। अब यति गरेपछि अब हामी फुटरतिर राख्न चाहन्छौँ, त्यसको लागि तलतिर जाउँ, फुटर आइहाल्छ, त्यहाँ सट्ट क्लिक गरौँ। फुटर विशेष गरी पेज नम्बर है, फुटर नोटहरू राख्नलाई प्रयोग गरिन्छ। म चाहिँ यहाँ पेज नम्बर राख्छु, त्यसको लागि टाइप गरौँ PAG पेज अनि नम्बर 1 है, यदि टाइप गरौँ। यसलाई चाहिँ हामी बिचमा ल्याउँछौँ, त्यसको लागि यो पेजलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नको लागि पेजमा क्लिक गरिरहँ अनि छोडिदिउँ। ओके, त्यस्तो आउँछ। अनि त्यसलाई चाहिँ यतापट्टिको जुन राइटपट्टिकोलाई बिस्तारै सारौँ है, बिस्तारै सारेपछि त्यो चाहिँ सिलेक्ट हुन्छ। ओके, अब हामी ड्रप डाउनमा जाउँ, त्यसपछि यसलाई चाहिँ सेन्टरलाइज गरिदिउँ, सेन्टरमा राखिदिउँ। ओके, हाम्रो पेज नम्बर सेन्टरमा बसेको छ। अब हामी चाहिँ यो अब हामी बडीमा टाइप गर्छौँ। बडीमा टाइप गर्नको लागि अब हामीले यहाँ क्लिक गरिरहे पनि हुन्छ, टच गरिरहे पनि हुन्छ। अब त्यो झन्झटबाट मुक्त हुनको लागि चाहिँ सिधै अब हामी चाहिँ होममा गएर चाहिँ सिधै भ्यूमा जान्छौँ। भ्यूमा गएर मोबाइल भ्यूमा गइसकेपछि माथिको हेडर र फोल्डर चाहिँ क्लोज हुन्छ। अब यहाँ हामी मजाले डकुमेन्ट टाइप गर्न सक्छौँ। अब हामी यो लेखेको कुरालाई डिलिट गर्छौँ। डिलिट गर्नको लागि सबैभन्दा पहिला हामी यो डकको पछाडि टच गरिरहँ, त्यसपछि हाम्रो किबोर्ड ओपन हुन्छ है। किबोर्ड ओपन भएपछि किबोर्डको त्यो क्रस जुन लाई हामी टच गरौँ, डिलिट हुन्छ। मैले चाहिँ यसमा चाहिँ कम्प्युटरबाट गरेको भएर ब्याकस्पेस दबाएको हो। अब हामी टाइप गरौँ व्हाट इज कम्प्युटर है। अब हामी एउटा प्याराग्राफ जस्तो लेख्छौँ, क्वेसन मार्क राखौँ। ओके, computer COMPUTER is a ओ माई गड, अर्थोमेटिक हाम्रो मिस्टेक भएछ, त्यहाँ टच गरिरहँ, अप्सन आउँछ अनि अर्थमेटिक जुन हाम्रो राइट एन्सरमा क्लिक गरिदिउँ है। करेक्सन गर्न पनि धेरै सजिलो छ। ओके, अब यो ए को पछाडि टच गरिरहँ, किबोर्ड ओपन हुन्छ, टाइप गरौँ यान CAN क्यान है त। ओके, क्यान है, क्यान perform generic GNERIC SCTR sets of OPERATIONS operations। सरी, फेरि अपरेसन्स पनि मिस्टेक हो भएछ, टच गरिरहँ, सेलेक्ट गर्नु। ओके, अपरेसन्स स्टप टास्क। ओके, प्रेस फुल स्टप। अब टाइप भइसकेपछि यसलाई प्रिन्ट लेआउटमा हेरौँ। त्यसको लागि यतापट्टि दिएको साइडमा को ड्रप डाउनमा टच गरिरहँ, त्यसपछि होममा टच गरौँ अनि भ्यूमा टच गरौँ, त्यसपछि प्रिन्ट लेआउटमा टच गरौँ। ओके, मैले टाइप गरेको यस्तो देखिएको रहेछ। डकुमेन्ट सानो भयो है, अब यसलाई अलिक ठुलो बनाउनु पर्यो। त्यसको लागि अब हामी फेरि त्यो भ्यूमै लाई मोबाइल भ्यूमा चेन्ज गर्छौँ अनि त्यसपछि यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि वाटमा टच गरिरहँ है, त्यहाँ माथिको वाटमा टच गरिरहेर छोडिदिउँ। छोडिदिएपछि त्यो जुन एरो आउँछ, जुन अप्सन आउँछ, त्यसलाई बिस्तारै सारौँ।
त्यो चिन्हलाई सारिसकेपछि सिलेक्ट हुन्छ अनि होममा जाउँ। त्यसपछि अब हामी यसको पहिला चाहिँ यो फन्ट चाहिँ चेन्ज गर्छौँ है। टाइप गर्नको लागि चाहिँ टाइम्स न्यू रोमन फन्ट एकदमै राम्रो हुन्छ। यो कहाँ छ म खोज्छु, यो टी भनेपछि यो लास्टतिर होला है, खोज्दै जाउँ कता भेटिन्छ। टाइम्स ओके ल आयो है टाइम्स न्यू रोमन। यसलाई हामी डाउनलोड गरिदिउँ है, त्यहाँ डाउनलोड गरिदिउँ, डाउनलोड हुन्छ एकैछिनमा डाउनलोड भइहाल्छ। ओके डाउनलोड भइसक्यो, टाइम्स न्यू रोमनमा चेन्ज भयो हाम्रो फन्ट। अब चाहिँ मेरो काम भनेको चाहिँ यो फन्टको साइज चेन्ज गर्ने हो, अलिक ठुलो बनाउँछ अक्षर चाहिँ यसको लगभग कतिमा 12मा राखिदिउँ होला है, अलिक साइज ठुलो भयो अहिले। अब हामी चाहिँ यो कम्प्युटर है, वाट इज कम्प्युटरको चाहिँ अक्षर चाहिँ अलिकति ठुलो बनाउँछ, त्यसमा टच गरिरहँ अनि बिस्तारौँ अनि त्यसपछि यसलाई बीमा थिच्दिउँ, यो बोल्ड हुन्छ। अनि यसको फन्ट साइज पनि चेन्ज गरौँ, कति 12 14 है, 14मा राखिदिउँ। ओके गुड। ओके अब यसलाई प्रिन्ट भ्यूमा कस्तो देखिन्छ हेर्नको लागि भ्यूमा क्लिक गरौँ, त्यसपछि प्रिन्ट लेआउटमा जाउँ है। ओके यस्तो देखियो, दामी देखिएको छ, माथितिर चाहिँ हेडर छ है, फन्ट साइज पनि ठिक छ। अब हामी चाहिँ फोटो राख्नतिर सिक्छौँ। फोटो राख्नभन्दा पहिला यसलाई चाहिँ यो अलिकति अक्षर मिलाउँ है। यो मिलाउनको लागि चाहिँ हामी यो भ्यूमा क्लिक गरिसकेपछि यहाँ होममा जाउँ है, अनि त्यसपछि यसलाई पहिला सिलेक्ट गर्नुपर्छ होला, त्यसमा टच गरिरहँ अनि जुन त्यहाँ एउटा चाहिँ अप्सन आउँछ त्यसलाई बिस्तारै सारौँ है, त्यो हेरलाई सारौँ। ओके सिलेक्ट हुन्छ अनि त्यसपछि तलतिर आउँ, त्यो जस्टिफाईको लागि चाहिँ एउटा अप्सन छ चारैतिर बराबरको, त्यहाँ टच गरौँ। ओके चारैतिर चट्ट मिल्यो, राम्रो एउटा प्याराग्राफ बनेको छ है। अब चाहिँ हामी फोटो राख्न जान्छौँ। फोटो राख्न जानको लागि चाहिँ यसलाई पहिला मोबाइल भ्यूमा लैजाँदा चाहिँ उपयुक्त हुन्छ, अक्षर ठुलो हुन्छ है। त्यसलाई यो होममा एकचोटि टच गरौँ तलको, अनि होममा टच गरिसकेपछि अब हामी चाहिँ भ्यूमा जान्छौँ र मोबाइल भ्यूमा जान्छौँ। ओके अब त्यहाँ एकचोटि टास्कको पछाडि टच गरौँ र किबोर्ड ओपन हुन्छ र इन्टर प्रेस गरिदिउँ। ओके अब हामी इन्सर्ट पिक्चरको लागि फेरि मेनुमा जाउँ, होममा टच गरौँ, त्यसपछि इन्सर्टमा टच गरौँ, त्यसपछि तल जाउँ पिक्चर आउँछ, पिक्चरमा चाहिँ हामी टच गरौँ। पिक्चरमा टच गर्ने बित्तिकै फोटो आउँछ अनि फोटोमा टच गरौँ। फोटोमा टच गरिसकेपछि हाम्रो अब यहाँ रिसेन्ट फोटो ओपन हुन्छ। मैले पहिले डाउन गरेर राखेको छु कम्प्युटरको फोटो है, त्यसलाई टच गर्छु। म चाहिँ यहाँ क्लिक गरेको हुन्छु है, तपाईँले टच गर्नु होला। ओके फोटो ओपन हुन्छ, त्यसपछि यसो ट्याप ट्याप हान्नुहोस्। ओके त्यहाँ डन क्रप गर्ने के भन्छ, ओके क्रप गर्ने भए गर्नुहोस्, नभए डन गरिदिनुहोस् है। ओके हाम्रो इन्सर्टिङ भइरहेको छ, पिक्चर आउँछ। पिक्चर एकदम ठुलो छ है, अब यसलाई सानो बनाउनु पऱ्यो, त्यो कर्नरमा टच गरेर बिस्तारै सार्नु औँलाले। ओके मैले सार्दा चाहिँ भइरहेको छैन है, के भयो होला यो, सायद यो अलिकति समस्या आउँछ, बिस्तारै गर्नु हुन्छ यो। म यता छेउबाट ट्राई गर्छु है त। ओके सरी है छेउबाट चाहिँ, ल छेउबाट गर्दा भनेर चाहिँ के हो, हुन त यो कर्नरबाट गर्दा पनि सर्छ है, यहाँ अलिकति समस्या भएको होला। ओके हामीले सारेर यसलाई एकदम सानो बनायौँ। अब यसलाई बिस्तारै ड्र्याग गर्छौँ, ड्र्याग गर्नको लागि बिचमा टच गरेर अनि बिस्तारै औँलाले यता सारिदिउँ। ल सर्ट छ है, हाम्रो एकदम पिक्चर एकदम आएको छ, दामी है, दामी पिक्चर आएको छ। ल ओके अब डकुमेन्ट सेभ गर्नको लागि त्यहाँ टिक मार्कमा टच गरिदिउँ, डकुमेन्ट सेभ हुन्छ। सेभ भएको डकुमेन्टलाई फेरि एडिट गर्नको लागि हामी एडिट मोडमा लानुपर्छ, त्यसको लागि पेन्सिल आइकनमा टच गरिदिउँ, त्यो एडिट मोडमा जान्छ। अब त्यसपछि अब हामी यो टास्कको केमा प्रेस गरिराखौँ, किबोर्ड ओपन हुन्छ अनि इन्टर हानौँ है। हाम्रो क्रसर साथसाथै डायग्राम पनि अथवा यो कम्प्युटरको चित्र पनि तल झरेको छ, यसलाई माथि औँलाले माथि सारौँ, त्यसपछि तल टच गरौँ र सर्टेन कुरा टाइप गरौँ। ओके टाइप भएको छ है। अब हामी यहाँनिर चाहिँ वाट आर द टाइप्स अफ कम्प्युटर भनेर टाइप गर्छौँ, WHATCR TICD TYPS टाइप्स अफ कम्प्युटर।
ओके क्वेसन मार्क्स अलि सानो देखियो है यसलाई हामी एक्चुअली म भ्यूमा गएर मोबाइल भ्यूमा गएर हेर्छौँ ओके दामी देखिएको छ है अब हामी एकचोटि इन्टर हान्छौँ इन्टर हान्नको लागि इन्टर की प्रेस गरौँ किबोर्डबाट त्यसपछि टाइप गरौँ ओके देयर आर डिफरेन्ट tribes of computer then the blue as Asia's which are given below त्यसपछि इन्टरप्रेस गरौँ तल झर्छ है अब टाइप्सहरू लेखौँ SUPER सुपर COMPUTR सुपर कम्प्युटर सरी कम्प्युटर स्टिक भयो है COMPUTR कम्प्युटर इन्टरप्रेस गरौँ मेन फ्रेम कम्प्युटर COMPUTR कम्प्युटर फेरि इन्टरप्रेस गरौँ है मिनी कम्प्युटर यहाँ नै COMPUTR मिनी कम्प्युटर अनि फेरि यहाँ किबोर्डबाट इन्टर क्लोज गरौँ पर्सनल कम्प्युटर PERSONAL पर्सनल कम्प्युटर ओके अब हामी यो वाट आर द टाइप्स अफ कम्प्युटरलाई ठुलो बनाऊँ वाटमा टच गरिराखौँ त्यसपछि रसललाई बिस्तारै सारौँ सेलेक्ट हुन्छ त्यसपछि बीमा टच गरिदिउँ बोल्ड हुन्छ है ओके अब हामी चाहिँ फेरि हेरौँ है माथितिर गएर सर र हेरौँ कस्तो छ ठिक छ है अब हामीलाई नम्बरिङ गर्छौँ है यसो तलतिर हेरौँ ओ सरी यहाँ पर्सनल भाइ चाहिँ यसलाई म टच गरिराख्छु र पर्सनल बनाइदिन्छु ओके हामी नम्बरिङको लागि जान्छौँ यासमा टच गरिराखौँ अनि छोडिदिउँ ओके त्यो कर्सरलाई बिस्तारै सारौँ र पुरै सेलेक्ट गरौँ त्यसपछि त्यो बुलेट अप्सनमा टच गरिदिउँ बुलेट आउँछ दामी बुलेट आउँछ नम्बरिङको लागि त्यहाँ त्यो एरोमा टच गरौँ अनि तलतिर सार्नु त्यो होम ट्याबको त्यहाँ नम्बरिङ लेखा हुन्छ त्यसको एरोलाई टच गरिदिउँ त्यसपछि त्यहाँ नम्बरका विभिन्न फर्मेट दिन्छ हामी 1 2 3 4 राख्छौँ 1 2 3 4 टच गरौँ ओके नम्बरिङ इज सक्सेसफुल अब प्रिन्ट भ्यूमा कस्तो देखिन्छ हेरौँ होममा जाउँ भ्यूमा जाउँ अनि प्रिन्ट लेआउटमा टच गरिदिउँ अझै सानो देखिएको रहेछ ओके त्यसको कारणले गर्दा हामी वाटमा टच गरिराखौँ अनि त्यसलाई कर्सरलाई मुभ गरौँ सेलेक्ट गरौँ अनि त्यसपछि भ्यूमा टच गरौँ होममा जाउँ अनि त्यसपछि फन्ट साइजमा गएर त्यसलाई 14 सेलेक्ट गरिदिउँ ओके साइज ठुलो भयो है हामी त्यसलाई इन्टर गरौँ त्यसपछि हामी टाइप गरौँ ओके डिफरेन्सिएट बिट्विन डेस्कटप कम्प्युटर एन्ड मोबाइल अब हामी यहाँ होम ट्याबमा जाउँ त्यसपछि भ्यूमा जाउँ अनि त्यसपछि मोबाइल भ्यूमा जाउँ ओके ठुलो देखिन्छ है अब यो डिफरेन्सिएटलाई चाहिँ टच गरिराखौँ अनि त्यसपछि त्यहाँनिर कर्सर आउँछ त्यसलाई सारेर यसलाई सेलेक्ट गरौँ त्यसलाई बोल्ड गरिदिउँ है अब यसको साइज पनि बढाउँ 12लाई चाहिँ हामी अब यसलाई कति भन्दाखेरि लगभग 18 जतिमा राखिदिउँ ओके ठुलो देखिएको छ है अब इन्टर हानौँ अब चाहिँ हामी यसमा टेबल राख्छौँ यसको लागि इन्सर्टमा जाउँ अनि त्यसपछि टेबलमा क्लिक गरौँ है ओके हाम्रो चाहिँ रो 3वटा र कोलम 3वटा भएको चाहिँ टेबल बनेको छ त्यहाँ टाइप गरौँ है डेस्कटप कम्प्युटर एन्ड मोबाइल कम्प्युटर ओके डिएल ठुलो भयो त्यसलाई टच गरिराखौँ सिलेक्ट गरौँ अनि होममा जाउँ अनि त्यसपछि त्यसको साइज चाहिँ 12 गरिदिउँ है त सानो बनाइदिउँ ओके डेस्कटप कम्प्युटर भनेर टाइप गरौँ ओके COMPUTR कम्प्युटर अब अर्कोमा जाउँ त्यसमा मोबाइल कम्प्युटर टाइप गरौँ अब यसमा पनि चाहिँ अक्षर अलि ठुलो भयो है यसलाई नि टच गरिरहेर सिलेक्ट गरौँ अनि त्यसपछि त्यसको चाहिँ जुन फन्ट साइज छ त्यसलाई हामी घटाइदिउँ है घटाएर 2 राख्दिउँ रिड्युस गरिदिउँ त्यसलाई होममा जाउँ त्यसपछि साइज चाहिँ 18 मा टच गरेर 2 राख्दिउँ ओके अब हाम्रो यहाँ टेबलमा चाहिँ केही कोलम र रोहरू बढी भएको छ त्यो बढी भएको कोलमलाई म पहिला सेलेक्ट गर्छु अनि त्यसपछि त्यसमा डिलिट बटन त्यहाँ छ त्यसलाई हामी टच गरिदिउँ त्यो डिलिट हुन्छ
तलको चाहिँ रो पनि एकचोटि डिलिट गरौँ। त्यो रोलाई चाहिँ सर्लक्क टच गरिराखेर तानौँ, ड्र्याग गरौँ, त्यो अटोमेटिक सिलेक्ट हुन्छ। अनि त्यसलाई त्यहाँ डिलिट आउँछ, डिलिटमा टच गरिदिउँ, रो पनि डिलिट भयो है त। ओके, अब हामी तल टाइप गर्छौँ 8 इज हेभियर इन साइज भनेर टाइप गरौँ। सरी, क्लिक भन्छ, इट इज हेभी इन साइज है। त्यस्तै गरी अब मोबाइल कम्प्युटरतिर जाउँ अनि टाइप गरौँ 8 अनि इज यसलाई सरी स्मलर इन साइज है। ओके, अब यो अचरल ठुलो भयो, पहिला सानो बनाऊँ, त इटमा टच गरिराखौँ अनि बिस्तारै सारौँ क्रसरलाई, अनि सिलेक्ट हुन्छ, अनि होममा जाउँ, अनि साइज चाहिँ 18मा टच गरेर 12 बनाइदिउँ। ओके, सानो भयो। अब यतापट्टिको साइजमा टच गरौँ र त्यसपछि इन्टर प्रेस गरौँ है अर्को लेख्नको लागि। ओके, it can be used for large data processing लेखौँ। अब त्यस्तै गरी अब मोबाइल कम्प्युटरमा पनि लेखौँ, त्यहाँ साइजमा राखेर इन्टर राखेर हानेर इट क्यान बी युज्ड फर स्मल डेटा प्रोसेसिङ। ओके, ओके, दामी भएको छ। अब यसलाई हामी नम्बरिङ गर्छौँ, त्यसको लागि इट इज हेभीलाई जुन टच गरिरहेर पुरै सिलेक्ट गरौँ, यो तलको दुईवटा कोठा भन्दा पनि एउटा कोठा सिलेक्ट गरौँ, अनि त्यसपछि होममा जाउँ, अनि त्यसपछि नम्बरिङमा जाउँ, अनि हामी एउटा नम्बरमा क्लिक गरिदिउँ। ओके, 1 र 2 नम्बर आयो। त्यसपछि अब मोबाइल कम्प्युटरमा पनि त्यहाँ इट इजमा टच गरिराखौँ, अनि बिस्तारै सारौँ क्रसरलाई, अनि पुरै सिलेक्ट हुन्छ, अनि त्यसपछि नम्बरिङमा जाउँ, अनि फेरि 1 2 नम्बर राख्दिउँ। ओके, हाम्रो यहाँ नम्बरिङ पनि अब कम्प्लिट भएको छ। यसलाई एकचोटि हेरौँ, भ्यूमा जाउँ, त्यसपछि प्रिन्ट लेआउटमा जाउँ है। ओके, दामी आएको छ, अलिकति सानो भएछ है तलको टेबल, त्यसलाई तन्काउँ। त्यहाँ तल फेदमा चाहिँ जुन लेफ्टको बटममा राइट बटममा चाहिँ जुन आएको छ त्यसलाई बिस्तारै तानिदिउँ, त्यो टेबल ठुलो भइहाल्छ है। ओके, दामी है। ओके, यो वान चाहिँ भएको छ हाम्रो यो डकुमेन्ट, एकदम प्रिन्टको लागि एकदम रेडी भएको छ है त। अब हामी 100% जुममा हेरौँ, एकदम डकुमेन्ट दामी ठुलो देखिएको छ। यो चाहिँ हाम्रो रियल साइज हो डकुमेन्टको, 100% भनेको A4 पेपरको रियल साइजमा देखिएको छ, रियल साइजको अक्षर देखिएको छ। अब यसलाई जुम घटाउँ, जुम आउट गरौँ, अझै आउट गर्दै जाउँ है, अन्तिममा ल एकदम है सानो देखिएको छ। यस्तो किसिमको डकुमेन्ट हैन। अब यो चाहिँ प्रिन्ट गर्नको लागि एकदमै रेडी छ। ओके, अब हामीलाई ब्याक गरौँ, फेरि पनि ब्याक गरौँ, त्यहाँ सेभ गर्नको लागि त्यहाँ टिक छ, त्यहाँ टिकमा टच गरिदिउँ, त्यो सेभ हुन्छ। अनि त्यसपछि डकुमेन्टको हामी नाम चेन्ज गर्छौँ, त्यहाँ डकुमेन्टमा डबल ट्याप गरौँ, डबल ट्याप गरेपछि त्यो यसो सिलेक्ट भए जस्तो हुन्छ, अनि त्यसमा चाहिँ हामीले त्यो किबोर्ड ओपन हुन्छ र किबोर्डबाट चाहिँ नाम चेन्ज गर्न सक्छौँ है। ओके, माई फर्स्ट वर्ड प्रोसेसिङ भनेर म यहाँ टाइप गर्छु, वर्ड प्रोसेसिङ टाइप भइसकेपछि तलको राइट चिन्हलाई टच गरिदिन्छु। ओके, हाम्रो डकुमेन्ट एकदमै रिनेम पनि भएको छ, सेभ पनि भएको छ। ब्याक गरौँ, ओके, फेरि ब्याक गरौँ, फेरि ब्याक, ओके, फेरि पनि ब्याक गरौँ। ओके, हामी मेन स्क्रिनमा पुग्यौँ। अब हामी चाहिँ यसलाई फेरि ओपन गर्न सिक्छौँ। यसको लागि त फाइल म्यानेजरमा जाउँ, फाइल बाई गुगल छ मेरोमा चाहिँ, तपाईँहरूमा कुनै एउटा फाइल म्यानेजर हुनसक्छ। ओके, त्यो फाइल बाई गुगलमा चाहिँ ओपन गरौँ, यसलाई टच गरिदिउँ, ओपन हुन्छ। ओपन हुने बित्तिकै हामी सिधै कहाँ जानुपर्छ भन्दा तलतिर जानुपर्छ, त्यहाँ इन्टरनल स्टोरेज हाम्रो 56 GB छ, त्यसलाई ओपन गरौँ। त्यसपछि डकुमेन्ट ओपन गरौँ, ओके, त्यहाँ हाम्रो चाहिँ डकुमेन्ट हुन्छ, त्यसलाई ओपन गरौँ। ओके, अब हाम्रो चाहिँ वर्ड प्रोसेसिङ डकुमेन्ट ओपन हुने क्रममा छ। ओके, कति टाइम लागेको,
है ओपनिङ ओके ओपन भयो। अब एडिट गर्नको लागि पेन्सिल आइकनमा टच गरिदिउँ, एडिट मोडमा जान्छ। अब हामीले यहाँ मजाले एडिट गर्न सक्छौँ। ओके अब माइक्रोसफ्ट वर्डलाई यतिकै स्थगित गरेर अब हामी माइक्रोसफ्ट एक्सेलतिर जान्छौँ। माइक्रोसफ्ट एक्सेल जानको लागि फेरि हामी हाम्रो जुन अफिस छ त्यो अफिसलाई एकचोटि ओपन गरौँ। ओपन गरिसकेपछि त्यहाँ प्लसमा टच गरौँ, त्यसपछि वर्ड एक्सेल पावर पोइन्टमा टच गरौँ, त्यसपछि त्यहाँ एक्सेल छ, एक्सेलको ब्ल्याङ्क डकुमेन्ट जानिँदछ, त्यो ब्ल्याङ्क डकुमेन्टमा चाहिँ हामीले टच गरिदिउँ। ओके हाम्रो एक्सेलको ब्ल्याङ्क डकुमेन्ट ओपन भएको छ। एक्सेलमा चाहिँ हाम्रो सिट हुन्छ, पेज हुँदैन है। अनि त्यसमा चाहिँ यहाँ मसिनो मसिनो कोठाहरू हुन्छ, यो कोठाहरूलाई चाहिँ हामी सेल भनेर भन्छौँ। यो यहाँ चाहिँ विभिन्न सेलहरू म तपाईँलाई देखाइरहेको छु होइन। यो जुन अहिले चाहिँ जुन ठाडो लाइन छ त्यो चाहिँ कोलम हो है, डी कोलम, सी कोलम, बी कोलम होइन, यसलाई कोलम भन्छ। अनि जुन तेर्सो लाइन छ होइन 1 2 3 4 त्यसलाई चाहिँ हामी रो भन्छौँ। त्यस्तै गरी यहाँ चाहिँ सेलहरू छ, जस्तै यसको नाम A2 सेल भयो, त्यस्तै गरी यसको नाम C3 भयो। यहाँ सबभन्दा पहिला चाहिँ कोलम लिने अनि त्यसपछि रो लिने, कोलम C रो 3 C3, B6 होइन, कोलम B रो चाहिँ 6 B6 भयो। यसरी चाहिँ हामीले सेलहरूको नाम दिएको हुन्छ है, यो कुरो एकदमै बुझ्नु आवश्यक छ। ओके अब हामी यसमा सामान्य म्याथमेटिक क्यालकुलेसन गर्छौँ। यहाँ 12 टाइप गरेँ अनि त्यहाँ टिक लगाइदिउँ। अर्को तल्लो सेलमा म 13 टाइप गर्छु 1 3 एन्ड त्यसपछि त्यहाँ पनि टिक लगाइदिन्छु है। यो दुईवटा नम्बर टाइप गर्छु र यसको चाहिँ म यहाँ सम र प्रोडक्ट निकाल्छु है। अब जहाँनिर सम निकाल्ने हो त्यहाँनिर हामी चाहिँ डबल ट्याप गरौँ। डबल ट्याप गरिसकेपछि किबोर्ड ओपन हुन्छ अनि इज इक्वल्स टू है, हाम्रो फर्मुला लगाउँदा जहिले पनि इज इक्वल्स टू चाहिन्छ, एक्सेलमा कम्पलसरी हो, इज इक्वल्स टू चाहिँ हान्नै पर्छ है। इज इक्वल्स टू टाइप गरौँ, त्यसपछि अब हामी नाम दिउँ। 12 को चाहिँ 12 को चाहिँ नेम के हो छ त A2 भन्ने छ है, 12 रहेको सेलको नाम, त्यसैले A2 टाइप गरौँ। ओके अनि प्लस अपरेटर राखौँ। 13 भएको सेलको नामको चाहिँ A3 छ है, A3 भनेर टाइप गरौँ र यसलाई टिक मार्क लगाइदिउँ। ओके 12 + 13 25 होइन, हाम्रो एकदमै एक्सेल फर्मुलाले मजाले काम गरेको छ। अब हामी यसमा प्रोडक्ट निकाल्नु पर्यो भने पनि केही छैन, यसको लागि त्यो अघिकै त्यो 25 जुन हाम्रो अघिको फर्मुला भएको ठाउँमा डबल क्लिक गरौँ। त्यसपछि त्यहाँ फर्मुला ओपन हुन्छ, फर्मुला बारमा त्यहाँ माथि तल हामी फर्मुला बार भन्छौँ। अनि त्यसमा चाहिँ त्यो एडिट गरौँ, त्यो प्लसलाई चाहिँ एस्ट्रिकमा कन्भर्ट गरिदिउँ। एस्ट्रिक भनेको मल्टिप्लिकेसन हो। अनि त्यसपछि एस्ट्रिक लगेर त्यहाँ टिक लगाइदिसकेपछि त्यो दुईवटा नम्बर बिचको प्रोडक्ट आउँछ है। ओके टिक लगाइदिउँ। ओके 156 प्रोडक्ट आएको छ। अब यति नै हो। अब हामी एउटा सानो बिल जस्तो चाहिँ बनाउन सिक्छौँ एक्सेलमा मोबाइलबाट है। त्यसको लागि अब यसलाई एकचोटि हामी डिलिट गरौँ। डिलिट गर्नको लागि चाहिँ हामीले यसलाई सिलेक्ट गरेर क्लियर गर्नुपर्ने हुन्छ है। त्योबाट त्यहाँ एक ठाउँमा कतै टच गरौँ, त्यसपछि त्यहाँको त्यो गोलोलाई बिस्तारै ड्र्याग गरौँ। त्यो गोलोलाई ड्र्याग गरिसकेपछि त्यो सिलेक्ट हुन्छ अनि त्यहाँ क्लियर भन्ने आउँछ, क्लियरमा टच गरिदिउँ, एकदम पुरै हट्छ। अब हामी एउटा सानो बिल बनाउँछौँ। त्यसको लागि यहाँ म एउटा ABC सप्लायर लेख्छु। यहाँ खासै ठुलो कम्पनीको नाम म लेख्दिनँ है, ABC सप्लायर लेखिदिउँ। ओके टिक मार्क लगाइदिउँ। अब यसको के लेखौँ भन्दा एड्रेस लेखौँ है, एड्रेस त्यहाँदेखि टिक मार्क लगाइदिउँ। अब यो ABC सप्लायरको अलिकति म साइजहरू चेन्ज गर्छु, फन्ट साइजहरू। त्योबाट त्यहाँ अप्सनमा जाउँ अनि त्यसपछि होममा जाउँ। पहिला फन्ट टाइपै चेन्ज गरौँ है। फन्ट टाइप चाहिँ हामी टाइम्स न्यू रोमनै राख्छौँ। टाइम्स न्यू रोमन एकदमै मलाई मनपर्छ। त्यो भएर खोजौँ तलतिर कता छ है, भर्खर ए आउँदैछ। टाइम्स भनेपछि लास्टमा है, टी भनेपछि त एसटी, एस भन्दा नि पछाडि हुन्छ। टाइम्स न्यू रोमन कता छ है त, कता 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 है त, टाइम्स न्यू रोमन, टाइम्स न्यू रोमन भर्खर एस आउँदैछ। यसमा थुप्रै फन्टहरू छ है, मजा छ। मोबाइल भए पनि धेरै डेस्कटपमा जस्तै फिचर छ कि। त टाइम्स न्यू रोमन आयो, त्यसमा टच गरिदिउँ। ओके त्यो टाइम्स न्यू रोमनमा चेन्ज भयो।
एड्रेसलाई पनि हामी अब टाइम्स न्यू रोमनमा चेन्ज गर्छौँ। त्यहाँ रिसेन्टली युज भनेर आएको हुन्छ है, त्यहाँ टच गरिदिएपछि चाहिँ त्यो टाइम्स न्यू रोमनमा जान्छ। ओके, अब हामी फेरि यहाँ एड्रेस डिलिट भएछ, टाइप गरौँ एड्रेस भनेर टिक लगाइदिउँ। ल ठिक छ। अब यो सप्लायरको साइज पनि बढाऊँ है, त्यसको लागि यो होममा जाउँ, त्यसलाई बोल्ड गरिदिउँ अनि फन्ट साइज पनि इन्क्रिज गरिदिउँ। कति राखिदिउँ भन्दाखेरि 16। ओके, अब चाहिँ हामी यो सेलमा नेम लेखौँ, त्यसको लागि त्यहाँ डबल ट्याप गरौँ, कीबोर्ड ओपन हुन्छ, यहाँनिर हामी नेम टाइप गरौँ। त्यसपछि अब अर्को सेलको लागि हामी डेट टाइप गर्छौँ, त्यसको लागि डेटी डेट टाइप गरौँ, टिक मार्क लगाउँ। त्यस्तै गरी अब हामी सिरियल नम्बरको लागि नेम भन्दा मुनि डबल ट्याप गर्छौँ र कीबोर्ड ओपन हुन्छ र त्यसमा हामी यान डट लेख्छौँ, सिरियल नम्बर भयो। त्यसपछि नेक्स्ट सेलमा पार्टिकुलर लेख्छौँ, टिक लगाउँछौँ। अनि त्यसपछि अर्को नेक्स्ट सेलमा हामी रेट लेख्छौँ, आरएटी टिक लगाउँछौँ। त्यस्तै अर्को नेक्स्ट सेलमा चाहिँ हामी क्वान्टिटी लेख्छौँ, क्युएनटिआइटी भयो अथवा क्युटी भयो लेख्ने पुग्छ। ओके, नाउ द आउट नेक्स्ट सेल छ, त्यसमा चाहिँ हामी लेख्छौँ टोटल है, टोटल लेख्छौँ अनि टिक लगाउँछौँ। अब चाहिँ हामी यहाँ टेबल बनाउन जान्छौँ। टेबल बनाउनको लागि सजिलो छ, पहिला हामी यसलाई यासनमा टच गरौँ, त्यसपछि त्यो गोलोलाई बिस्तारै तानेर सिलेक्ट गरौँ कति टेबल बनाउने हो, अनि त्यसपछि चाहिँ हामी अप्सनमा जाउँ तल, अनि होमबाट गएर होममा जाउँ, अनि होमभन्दा तल गइसकेपछि बोर्डर आउँछ र बोर्डरबाट अल बोर्डर गरिदिउँ, पुरै टेबल सट्ट बन्छ है। ओके, अब हाम्रो टेबल बनिसकेको छ। अब हाम्रो यो कोलमको साइज अलिक सानो भयो, ठुलो बनाउँछौँ, त्यहाँ टच गरेर बिस्तारै सार्दैपछि साइज चाहिँ ठुलो हुन्छ है। यसरी नमिलेका साइजहरू मिलाउँ पहिला। ओके, हाम्रो अब साइज पनि मिलिसकेको छ। अब हामी नम्बर टाइप गर्छौँ, 1 2 3 4 है, 2 भयो, 3 4 अनि 5। ल ठिक छ। ओके, अब हामी के गर्ने भन्दा त्यसको मुनि भ्याट पर्सेन्टहरू राखौँ एकचोटि, VAT भ्याट अनि पर्सेन्टेज लेखौँ, अनि त्यसको तल लेखौँ टोटल भ्याट। ओके, त्यसको तल लेखौँ टोटल अमाउन्ट। ओके, अब हामी यहाँ पार्टिकुलर भन्दा मुनि चाहिँ यहाँ टोटल राख्छौँ है, हाम्रो टोटल छैन। 5 लाई पहिला हामी पहिला टोटल राख्छौँ अनि त्यसपछि 5 लाई इरेज गरिदिन्छौँ। ओके, अब भएको छ। अब हामी क्यालकुलेसनतिर जान्छौँ, हामी टोटलमा जान्छौँ, टोटलको फर्स्ट सेलमा डबल ट्याप गर्छौँ, फर्मुला बार ओपन हुन्छ, त्यसपछि फर्मुलाको लागि हामी इज इक्वल्स टु टाइप गर्छौँ फर्स्टमा, इज इक्वल्स टु, त्यसपछि हाम्रो रेटको सेलको नेम लेख्छौँ, फर्स्ट भनेको C8 हो, त्यसको लागि त्यहाँ हामी त्यहाँ रेटको त्यहाँ तलको सेलमा टच गरिदिने बित्तिकै अटोमेटिक C8 टाइप हुन्छ। अनि त्यसपछि अब हामीले एस्ट्रिक टाइप गर्छौँ है, एस्ट्रिक टाइप गर्छौँ, अनि त्यसपछि D8 टाइप गर्छौँ, अनि त्यसपछि त्यसलाई ओके गरिदिन्छौँ। सरी, त्यहाँ प्लस भएछ है, यसलाई एस्ट्रिक बनाऊ। ओके गुड, अब टिक मार्क लगाइदिउँ। अब फर्मुला कपी गर्नलाई त्यहाँ हामी त्यहाँ चाहिँ टच गरौँ, अनि त्यसपछि त्यो गोलो जुन छ त्यसमा क्लिक गरौँ, टच गरिसकेपछि त्यहाँ फिल आउँछ, फिलमा टच गरौँ अनि त्यसलाई सर्लक्क तल तानिदिउँ, अटोमेटिक फर्मुला फिल अप हुन्छ है, अटोमेटिक फर्मुला फिल अप हुन्छ। ठिक छ, अब हामी यता क्यालकुलेसनतिर जान्छौँ। हाम्रो फर्मुला एकदम ओके तरिकाले राइट तरिकाले काम गरिरहेको छ। 1 3 13 अनि राइट लगाउँ, अनि त्यसपछि त्यसमा फर्मुला लगाउँ है,
फर्मुला लगाउनुभन्दा पहिला चाहिँ हाम्रो त्यहाँ सम चाहिन्छ है। टोटलको चाहिँ जुन फर्मुला मिस्टेक छ है त्यो प्रोडक्टमा छ त्यसलाई हामी चेन्ज गर्छौँ। त्यसको लागि इजिकल टु टाइप गरौँ सबभन्दा पहिला, अनि एसयुएम सम टाइप गरौँ, अनि स्मल ब्राकेट सुरु गरौँ। त्यसपछि फर्स्ट सेलको नाम टाइप गरौँ। त्यसको नाम टाइप गर्दा हुँदैन, क्लिक मात्रै गरे हुन्छ, टच मात्रै गर्दा हुन्छ, अटोमेटिक टाइप हुन्छ। अनि इस2 टाइप गरौँ, अनि त्यसपछि लास्टमा टच गरिदिउँ, ओके गरिदिउँ। सरी स्मल ब्राकेट राखौँ अनि ओके गरिदिउँ है। यति गरिदिएपछि हाम्रो अटोमेटिक सम आउँछ। ओके, अब हामी भ्याट क्यालकुलेसनतिर जान्छौँ। भ्याटकोमा चाहिँ भ्याटको सेलमा चाहिँ डबल ट्याप गर्छौँ, त्यसपछि इजिकल्स टु लान्छौँ। त्यसपछि टोटल एमाउन्टको लागि जुन सेलमा छ टोटल एमाउन्ट त्यसलाई हामी टच गर्छौँ, E12 मा रहेछ त्यो आयो। त्यसपछि स्टार हान्छौँ एस्ट्रिक, अनि पर्सेन्ट हाम्रो कहाँ छ भ्याट पर्सेन्ट है भनेको त हाम्रो माथिल्लो 13 मा छ, त्यो 13 लाई टच गर्छौँ। त्यो सेलको नाम अटोमेटिक आउँछ, त्यो C14, अनि स्ल्यास डिभाइडको लागि अनि 100 100 लेख्छौँ। अब यसलाई इन्टर गरिदियो, टिक लगाइदिन्छौँ है। टिक लगाउनु भनेको इन्टर गर्नु हो। सरी त्यहाँ मैले चाहिँ ब्राकेट मिस्टेक हानेछु है, त्यो ब्राकेटलाई इरेज गरौँ। ओके, अब टिक लगाइदिउँ। ल हाम्रो अब भ्याट पनि क्यालकुलेसन भएको छ, टोटल भ्याट पनि। अब हाम्रो चाहिँ टोटल एमाउन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि टोटल एमाउन्टको सेलमा डबल ट्याप गरौँ। अब डबल ट्याप गरेपछि किबोर्ड ओपन हुन्छ, इजिकल टु टाइप गरौँ, एक्सेल फर्मुलामा इजिकल टु कम्पलसरी। त्यसपछि टोटल एमाउन्ट भएको सेल कहाँ छ त्यसलाई चाहिँ टच गरिदिउँ, E12 अटोमेटिक आउँछ। अनि प्लस खोजौँ, प्लस अपरेटर, ओके भेटाइयो। अब त्यसपछि भ्याटलाई टच गरिदिउँ, C15 है। ओके, टोटल एमाउन्ट आएको छ। अब हामीले चाहिँ एकचोटि यसलाई टेस्ट गरेर हेरौँ है। पार्टिकुलर्समा बिस्क्युट गरौँ, रेटमा 10 राखिदिउँ र क्वान्टिटी 2 राखिदिउँ। 2 क्वान्टिटी राख्ने बित्तिकै राखेर चाहिँ हामीले टिक लगाउने बित्तिकै अटोमेटिक त्यहाँ क्वान्टिटी आइसक्छ है, यसले अटोमेटिक क्यालकुलेसन गर्छ। अब त्यस्तै गरी यसमा भ्याटहरू पनि देखाइसकेको छ। अब हामीले अर्को राखेर हेरौँ, चाहिँ नुडल्स राखेर हेरौँ। यसको चाहिँ रेटमा राखिदिउँ 20 र क्वान्टिटीमा राखिदिउँ 3 राखिदिउँ र यसको टोटल 60 निकालिसक्छ यसले अटोमेटिक। त्यस्तै गरी अर्को पनि टेस्ट गरौँ। नम्बर 3 मा चकलेट राखिदिउँ, CHOCOLAT चकलेट लेखिदिउँ। CHOCOLAT चकलेट। अनि त्यसपछि त्यहाँ राखिदिउँ रेट 5 एन्ड क्वान्टिटी राखौँ 30 है, सरी नट 50 है। ओके, 250 आयो अटोमेटिक। र त्यसमा हाम्रो टोटल एमाउन्ट, भ्याट पर्सेन्ट, टोटल भ्याट सबै क्यालकुलेसन गरेको छ। यसरी चाहिँ हामीले अब एक्सेलमा काम गर्न सक्छौँ। म यसलाई ब्याक गरौँ सेभ गर्नको लागि। ब्याक गरेपछि हाम्रो अटोमेटिक सेभ भइसकेको छ है। एकचोटि त्यसलाई फेरि ब्याक गरेर हेरौँ। ओके, अब हामी फाइल म्यानेजरमा जाउँ सिधै, अनि त्यसपछि हामी अघि चाहिँ इन्टरनल स्टोरेजमा जाउँ। त्यसलाई फेदमा छ, त्यसलाई ओपन गरौँ। त्यसपछि डकुमेन्टमा जाउँ। ओके, त्यहाँ ओपन गरौँ, त्यहाँ books.xlx आएको छ, ओपन गरौँ। हाम्रो एक्सेल फाइल चाहिँ अब ओपन हुन्छ। ओके, ओपनिङ हुँदैछ। ल अब हामीले मजाले एडिट गर्न सक्छौँ है, यसलाई प्रिन्ट पनि गर्न सक्छौँ। ब्याक गरौँ। अब पावर पोइन्ट चलाउनको लागि अफिसमा जाउँ, त्यसपछि प्लसमा जाउँ, त्यसपछि ओड एक्सेल पावर पोइन्टमा टच गरौँ। त्यसपछि पावर पोइन्टको तल ब्ल्याङ्क प्रेजेन्टेसन छ, त्यसमा ओपन गरौँ है। अब हाम्रो ब्ल्याङ्क प्रेजेन्टेसन चाहिँ ओपन हुन्छ। यसमा फर्स्ट सेल आउँछ, त्यसमा डबल ट्याप टु एड टाइटल भनेको छ, त्यसमा डबल ट्याप गरौँ। दुईपल्ट टच गरिसकेपछि त्यसमा चाहिँ हाम्रो किबोर्ड ओपन हुन्छ। त्यसमा हामी टाइटल लेख्छौँ, वाट इज इन्ट्रोडक्सन टु कम्प्युटर भनेर हामी चाहिँ टाइटल लेख्छौँ। ओके है। अब हामी अर्को काम भनेको सब टाइटल लेख्ने हो।
त्यसको लागि त्यो डबल ट्याप टु एड सब टाइटलमा हामी डबल ट्याप गरौँ। अनि त्यसपछि त्यहाँ हाम्रो किबोर्ड ओपन हुन्छ डबल ट्याप गरिसकेपछि। ओके, अब हामी चाहिँ यहाँ टाइप गरौँ डेफिनेसन एन्ड टाइप अफ कम्प्युटर भनेर टाइप गरौँ। ओके, ल ठिक छ। यसलाई यसो चट्ट मिलाम सारेर कता राख्दा ठिक हुन्छ है। ल अब हाम्रो स्क्रुडहरूका डिजाइनको लागि डिजाइन भ्यूमा जाउँ, अनि त्यसपछि थिममा जाउँ, अनि हामीले यहाँ थिमहरू चुज गरौँ है। कुन चाहिँ थिम राख्दाखेरि आकर्षक देखिन्छ त्यो हामीले थिमहरू सिलेक्ट गर्न सक्छौँ। विभिन्न प्रकारका थिमहरू राखेर हेरौँ जुन राम्रो देखिन्छ त्यसमै छोडिदिने हो है। यसो अरू थिम पनि ट्राई गरौँ कस्तो देखिन्छ। ओके, यो थिम चाहिँ डाउनलोड गर्नु पर्ने रहेछ है। डाउनलोडको लागि सम टाइम लिएला जस्तो छ यसले, वेट गरौँ। धेरै बेर त नलिएला पक्कै पनि। थिम त्यस्तो धेरै ठुलो साइजको हुँदैन, सानै साइजको हुन्छ। डाउनलोडिङ थिम भइरहेछ। ओके, राम्रै छ थिम, तर ठिकै छ। मलाई चाहिँ यो अलिकति मन परेन, म अर्कै सुरुकै थिम प्रयोग गर्छु। ओके, यही थिम प्रयोग गर्छु। त्यहाँ अलिकति दुईवटा अक्षरहरू साइटल र सब टाइटल एक ठाउँमा मिसिएछ, त्यसलाई सार्नु पर्यो अलिकति। ल त्यसलाई माथि राखिदिउँ टाइटललाई, र सब टाइटललाई छेउमा राइट कर्नरपट्टि ड्र्याग गरेर राख्यौँ। ओके, त्यतिको चाहिँ भइहाल्छ है। अब हामी सिधै डिजाइनबाट हामी इन्सर्टमा जाउँ, त्यसमा त्यहाँ न्यू स्लाइडमा टच गरिदिउँ र नयाँ स्लाइड आउँछ। त्यहाँ डबल ट्याप टु एड टाइटल भनेको छ। अब यसमा चाहिँ हामी नयाँ स्लाइड बनाउँछौँ। यसमा हामी लेख्छौँ वाट इज कम्प्युटर, वाट इज कम्प्युटर लेखौँ। ओके, अब नाउ तल चाहिँ हाम्रो चाहिँ अब त्यसको बारेमा डिस्क्राइब गर्नुपर्ने ठाउँमा लेखौँ। ओके, अ कम्प्युटर COMPUTER कम्प्युटर। ओके, यसलाई यसरी भ्यूमा जाउँ है। अलि ठुलो बनाऊँ है, जुम गरौँ यसलाई। जुम गऱ्यौँ भने अलिकति हामीलाई हेर्न सजिलो हुन्छ। ओके, चट्ट मिलाऊँ। ओके, अब चाहिँ हामीलाई टाइप गर्नु अलि मजा आउँछ। ओके, कम्प्युटर इज त्यहाँ डबल ट्याप गरौँ। ओके, इज अ मसिन that can अब हामी यसमा चित्र राख्न प्रयास गर्छौँ है। त्यसको लागि त्यहाँ क्लिक गरौँ, अनि त्यसपछि हामी एकचोटि त्यहाँ क्लिक गरेर इन्सर्टमा जाउँ, त्यसपछि पिक्चरमा क्लिक गरौँ र फोटोमा जाउँ है। हामीसँग अघिकै फोटो छ कम्प्युटरको, हामी त्यही फोटो नै राख्ने प्रयास गर्छौँ। त्यहाँ ट्याप गरिदिउँ, फोटो ओपन हुन्छ, फेरि ट्याप गरौँ, अनि त्यसपछि अप्सन आउँछ है। ओके, क्रप गर्दैनौँ, हामी डन गरिदिन्छौँ। अब यो पिक्चरलाई सट्ट मिलाएर राख्छौँ हामी पिटिक्क बनाएर। ओके, अब त्यहाँ डबल ट्याप गरौँ, त्यसका कर्नरहरू देखिन्छ र त्यहाँबाट बिस्तारै यसलाई सानो बनाऊँ है। र कहाँ राख्ने हो चट्ट राखौँ, अनि त्यसपछि अब हामीलाई भ्यू गरौँ, फेरि टु विन्डो गरौँ। ओके, दामी देखिया छ है। अब हामीलाई स्लाइड भ्यू गरेर हेरौँ। स्लाइड भ्यूको लागि स्लाइड सोमा जाउँ, त्यसपछि फ्रम बिगिनिङ गरिदिउँ। ओके, हाम्रो यसमा स्लाइड सो एकदम दामी देखिया छ, तर यसमा चाहिँ अलिकति यो मेरो चाहिँ यहाँ काटिएर आएको छ है। यो डेस्कटपमा पछि क्रप गर्ने क्रममा, भिडियो क्रपिङको क्रममा चाहिँ यो अलिकति काटिएको छ, तर एकदम दामी आउँछ है। यो ल्यान्डस्केपमा चाहिँ देखा पर्छ है। हाम्रो जुन यो प्रोटेक्टमा चाहिँ आउँदैन, स्लाइड भ्यू ल्यान्डस्केपमा आउँछ। र यसलाई सार्नको लागि हामी चाहिँ साइडको बट चाहिँ पोर्सनमा चाहिँ ट्याप गरिदियो भने अटोमेटिक स्लाइड चाहिँ चेन्ज हुन्छ। स्लाइड चेन्ज गर्नलाई कुनै स्लाइडको साइडमा चाहिँ हामीले ट्याप गरिदिने हो है। ओके, त्यहाँ अब हामी त्यहाँ टिक लगाउँ, र टिक लगाइसकेपछि टिक लगाउनु भने मलाई प्रेजेन्टेसनको नाम चाहिँ चेन्ज गरौँ है। यसमा माई फर्स्ट प्रेजेन्टेसन लेखौँ।
ओके टिक लगाइदिउँ। हाम्रो सेभ भयो। ब्याक गरौँ, फेरि ब्याक गरौँ। ओके प्रेजेन्टेसन क्लोज हुँदैछ, अझै ब्याक गरौँ। ओके अब फेरि फाइल म्यानेजरमा जाउँ, फाइल म्यानेजरमा जाउँ अनि त्यसपछि हाम्रो इन्टरनल स्टोरेज र त्यसपछि डकुमेन्ट्समा जाउँ, माथि छ त्यहाँ छ हाम्रो माई फर्स्ट प्रेजेन्टेसन डट पिपिटिएक्स, यो नै हाम्रो स्लाइड हो, त्यसलाई ओपन गरौँ है। यसको थोरै टाइम लिन्छ है यो अफिस एपले, तर ओपन चाहिँ हुन्छ। ओके ओपन हुँदैछ। ल हाम्रो स्लाइड एकदम ओपन भएको छ है। स्लाइड सो गर्नको लागि तल फेदमा छ, त्यहाँ क्लिक गरेपछि स्लाइड सो भइहाल्छ है त। त्यहाँ एडिट गर्न माथि क्लिक गरौँ र फेरि हाम्रो स्लाइडलाई एडिट गर्न सक्छौँ। हामीसँग दुईवटा चाहिँ स्लाइडहरू छ, 1 र 2। त्यहाँ प्लस माथि दिएपछि नयाँ स्लाइड बन्छ, नम्बर 3 को स्लाइड बन्छ है। त्यसमा एडिट गरेर हामीले फेरि तेस्रो स्लाइड पनि बनाउन सक्छौँ। ओके थ्याङ्क्स फर वाचिङ है। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदम धन्यवाद। यो च्यानललाई कृपया लाइक, सेयर तथा सब्सक्राइब गर्नुहोला। यसरी बनाइएको डकुमेन्टलाई हामीले डेस्कटपमा सेयर गरेर यसलाई प्रिन्ट तथा स्लाइड सो गर्न सक्छौँ। यसमा देखाएका कुराहरू एकदमै बेसिक लेभलको छ, किनभने यो साना भाइ बहिनीहरू जोसँग ल्यापटप डेस्कटप छैन उहाँहरूले मोबाइलबाट सुरुवात गर्नको लागि तयार गरिएको हो। हामीले मोबाइलबाटै पनि प्रोफेसनल डकुमेन्ट बनाउन तथा एडिट गर्न सक्छौँ, तर अलिक गाह्रो हुन्छ र सबै फिचर पाउनको लागि हामीले यसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ।